Let's see it. यात्रा चलिरहेछ जिन्दगीको एउटा सार्वजनिक यातायातको गाडी जस्तै कहिले यात्रु नै यात्रुको भिड अनि कहिले एक्लो म नितान्त एक्लो त्यही यात्रीहरूको भिडमा तिमी तर केही पृथकता अरू साथमा हुँदा हुँदै पनि निकट छैनन् अनि तिमी नहुँदा पनि मेरो दिलको नजिक छेउ सजिएकी छेउ मेरो दिलैमा पानीको तलाउमा कमल सजिएसरी तर सकिन भन्न तिमीलाई मेरा मनका कुरा खै लजाए भनम कि डराए भनम खै लजाए भनम कि डराए भनम म निशब्द छु तर एक दिन मुटुमा साहस लिई मैले भनिदिए तिमीलाई मेरो मनको व्यथा जुन दिन तिमी सजिएकी थियौ कलेजी रङको साडीमा मेरै कलेजीमा सजिएसरी दौडिए तिनको स्पर देख्ने बित्तिकै तिमीलाई आइपुगेँ तिम्रै सामिप्यमा झुकाएँ आफ्ना खुट्टाहरू निकालें गोजीबाट महिनौदेखि लुकाएको गुलाब र भने तिमीलाई तिम्रो दिलको बगैँचामा म मायाको फूल फुलाउन चाहन्छु त्यो पनि गुलाबको कहिल्यै नवैलाउने गरी तिमी मौन रह्यो केही बेर सोच्दै थियो होला कसरी भनम भनेर तर भनिदियौ मैले तिमीबाट यस्तो अपेक्षा कदापि गरेको थिइनँ भन्न त मन थियो मैले पनि यस्तो क्षणको कल्पनासम्म पनि गरेको थिइनँ तर भनिन तिमीसँग जित्दाभन्दा खुसी हार्दा जो मलाई मिल्थ्यो तिम्रो सामु त यति मात्र भन्न सकेँ तिमीलाई जे ठिक लाग्छ तर मन किन मान्थ्यो र म भावमा बगेको थिएँ साउने फेलुर्लिएसरी केही बेर रोएँ कराएँ अनि चिच्याएँ पनि तर एकान्तमा जहाँ थिएँ म र मात्र मेरा प्रतिध्वनित आवाजहरू लाग्दै थियो कि म एक्लिएको छु अनि जोर जोरले हकार्दै थिएँ तर कसलाई फेरि पनि म अनुत्तरित छु तिमीलाई गाली त के ठुलो स्वर पनि म गर्न सक्दिनँ आफूलाई गाली गरौँ त के भनेर गरौँ त्यसैले गाली भन्दा पनि धिकार्दै थिएँ आफूलाई यो अभागी पुरपुरो देखेर अनि हल्लिएछ सुस्तरी गुडिरहेको माइक्रो र म आएछु यथार्थमा रपो थाहा पाएँ म यथार्थमा होइन कल्पनामा डुबिरहेको छु तर कता कता मेल अवश्य थियो मेरो कल्पनाको र हाम्रो वास्तविकताको असीमित प्रेम गर्ने मैले तिमीलाई दिलको बात बताउन नसक्नु त्यसैले कल्पनालाई यथार्थ हुन नदिन मैले मेरो मनका कुरा बताउन चाहिन तिमीलाई कहिल्यै पनि र आजसम्म तिम्रो साथमा हुँदाहुँदै पनि तिम्रो दिलमा गुलाब कदापि फुलाउन सकिनँ तिम्रो साथमा हुँदाहुँदै पनि तिम्रो दिलमा गुलाब कदापि फुलाउन सकिन धन्यवाद नमस्कार म नबिन गिरी र भर्खरै मैले तपाईँहरूलाई सुनाएको कविताको शीर्षक जीवनको यात्रामा तिमी